हजुरलाई आज म वास्तुशास्त्र अनुसारले भाग्यको ढोका खोल्ने सबैभन्दा सजिलो तरिका शेयर गर्न जाँदैछु। यो एकदमै प्रभावकारी पनि छ। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पंछी न्युमेरोलोजीमा हजुरलाई धेरै धेरै स्वागत छ। यो च्यानल चाहिँ अमर पंछी फुड वर्ल्डकै च्यानल हो र हामी मध्ये कतिपय साथीहरू चाहिँ यस्तो अवस्थामा पुगेका हुन्छौँ कि हाम्रो कामहरू पनि बन्दैन र हामीले कुनै चिज गर्न आट्यौँ भने पनि त्यो पुरा हुँदैन, कुनै चिज अड्केर बसेको जस्तो फिल हुन्छ जीवनमा। यस्तो अवस्थामा चाहिँ हजुरहरूले यो उपाय चाहिँ अपनाउन सक्नुहुन्छ। र भाग्यको ढोका खोल्नको लागि हजुरहरूले शुक्रबारको दिन एउटा ताला किन्नुपर्छ। त्यो ताला खोलेर चेक चाहिँ गर्नु हुँदैन। त्यसपछि त्यो तालामा चाहिँ चाबी राख्ने, तर चाबी घुमाउने चाहिँ होइन। त्यो ताला र चाबीलाई बेड साइडमा राखेर सुत्ने। भोलिपल्ट शनिबार मन्दिर जाने र यदि मन्दिर जान सम्भव छैन भने घरको वरपर कुनै रुख नजिक जानुहोस् र त्यहाँ त्यो तालचा र चाबीलाई छोडेर आउनुपर्छ। हामीले तालचा र चाबी छोड्ने बेलामा के कुरा ध्यान पुर्याउनु पर्छ भन्दाखेरि हामीले यो एक्सपेक्टेसनले त्यो तालचा र चाबीलाई छोड्नुपर्छ कि जब यो तालचा कसैले फेला पारेर खोल्छ मेरो भाग्यको ढोका पनि खोल्छ र रोकिएको काम पनि खुल्छ भन्ने विश्वासले हामीले चाहिँ त्यहाँ छोडेर आउनुपर्छ। ताला राख्दा यस्तो ठाउँमा राख्नुहोस् कि कोही न कोहीले त्यो देखोस् र त्यसलाई टिपोस् र त्यो चाबी छिट्टै नै खुलोस्। र यसरी सजिलैसँगले हामीले भाग्यको ढोका चाहिँ खोल्न सक्छौँ र आफ्नो जीवनमा भएको कुनै पनि नकारात्मक घटनाहरूलाई पनि बिर्सन यसले मद्दत गर्छ र हाम्रो लाइफमा पोजिटिभिटी पनि एड गर्छ। यसो गऱ्यौँ भने चाहिँ हजुरहरूले पक्कै पनि एकचोटि यो विधि ट्राई गर्न सक्नुहुन्छ है त। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ मेरो पहिलो भिडियो हो यो च्यानलमा। कृपया लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमर पंछी न्युमरोलोजी साथसाथै अमर पंछी फुड वर्ल्ड दुवैलाई सब्सक्राइब पनि गरिदिनु होला है त। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई।